या पड्किन्छ बम दुईजना भेटेसी अड्किन्छ घाँटी शब्दले रेटेसी तेरो अस्तित्व नै सिनबाट मेटेसी वी नो द्याट वी आर अ लेगेसी हामीलाई थाहा छ मान्छे माने ट्रेजेडी ऱ्याप हानेको कि गरे तैँले कमेडी यो इसोबो क्याजी सर्ट आउट अफ दार्जिलिङ साडो टु एभ्री वान विज एभ्री वान देयर मेरो नाम कुशल लम्साल स्टेज नेम चाहिँ क्याजी सर्ट आउट अफ दार्जिलिङ मैले अहिले एसी दिएर यही ऱ्यापको एल्बमको प्रक्रियामा छु तिनवटा म्युजिक झरी छ अब तिनवटा झर्न बाँकी छ आइएम ग्रिडी उठाइदिन्छु प्रपर्टी आइएम ग्रिडी उठाइदिन्छु प्रपर्टी या डिस सारे होइन सम्झाएको या छैन अहिलेसम्म रम खाएको मेरो ऱ्याप सुनि रम आएको या छैन अहिलेसम्म समाएको समाउनु पऱ्यो भने हात कहिले छोड्दिनँ त्यही बाटो हिँड्छु बाटो कहिले मोड्दिनँ मनमा इक छ नपाएँ नि मोड्दिनँ मनमा इक छ नपाएँ नि मोड्दिनँ ऱ्याप लाग्यो मेडिसिन मेरो अहिलेसम्म 16 गीत आइसक्यो फाइभ पढ्दाखेरि होला लाउरे र युनिक पोइन्टको देखि त्यहाँबाट म मिस्टर डी प्रोफेसर ट्रिक्स भ्योमा अर्को सुन्दै जान्थेँ अनि म सेभेनमा आएपछि चाहिँ स्कुलमा एसेम्ब्लीतिर नि हान्ने साथीहरूको अगाडि नि हान्ने गरेर अझै बानी भरेर लेख्न ट्राई गरेँ अनि लेख्दै गएर मायामा फसिरहेको म तिमीलाई जान कतै म दिदिनँ तिमीलाई धेरै आज कुरा भन्नु छ तिमी बिना म त धेरै खिन्न छु समय हेर्न घडी लाएको तर समयमा चल्न सकेका छैन सबै कुरामा पछि भएको तर सिनबाट म भाग्या छैन झोलसँग सितन अति भएको तर पिउने पैसा माग्या छैन जिम्मेवारीबाट भाग्या छैन सबै कुरा गर्न साथी छैन